अब यस्तो गर्दिन म दुधको दुध पानीको पानी परेर आजैदेखि छोड्छु होइन यदि मैले छोडेन भने मेरो सत्यनाश गरेर हे परमेश्वर स्वस्थानीमा भनेर ढोकाले त्यहाँ आएको छ नि भन भने ल भने सरिहाल ल भनेर आजैदेखि म चलिजान्छु आजैदेखि जान्छु भने बुढाबुढीलाई म दुःख दिन्न भन न भन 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 यसरी स्वस्थानी माता मैले दुःख दिए पनि मेरो सत्यनाश गरिदियो भन्नु आएको छु नछु भने सत्यनाश गरिदियो अब छोडिदियो है पुरा बुझेर है है नगर है गुरु यसो गरिदिनु छ अरे हे दुधको दुध पानीको पानी पारेर छोडेन भने फेरि पनि यसरी बसेको राम्रो हुँदैन है तपाईँ यहाँ आउँदा तपाईँलाई डर लाग्छ कि मन प्रसन्न हुन्छ प्रसन्न हुन्छ मेरो हजुर तपाईँलाई अघि माताले पिट्नु भयो हल्का हिर्काउनु भयो होइन मन्त्र जप्दाखेरि पूजाआजा गर्दाखेरि तपाईँलाई चोट लागि लागेन छैन केही भएको छैन मलाई खासै समस्या होइन ढाँटेको होइन यो के समस्या यो यस्तो के तपाईँको अब धार्मिक स्थलमा आएपछि मेरो चाहिँ सुर्खेत हो सुर्खेत यहाँ आउनुभयो के थियो भन्दाखेरि मेरो बुढीको समस्या चाहिँ कसैले माता चढ्यो भन्ने कसैले चण्डीदेवी चढ्यो कसैले के भन्ने अनेक थरीको कुरा गर्ने त्यसपछि आफै पनि काम्ने आफै रुने रातिमा रातिको टाइममा आफै रुने गर्थ्यो त्यसपछि अहिले त्यो त्यो समस्या एकदमै समाधान भएको छ पहिला पहिला जो यहाँ नआउँदाखेरि चाहिँ हप्ता हप्तामा त्यस्तो भइरहन्थ्यो उसलाई चाहिँ अहिले चाहिँ यहाँ हामी आउन थालेको लोक 5 महिना भइसक्यो 5 महिनामा अहिलेसम्म उसलाई चाहिँ त्यस्तो अहिले एकपटक पनि भएको छैन दर्शक महानुभावहरू हामी आज एउटा कुरा प्रश्न पार्न के चाहन्छौँ भने माता लक्ष्मीकोमा आएका तमाम भक्तालुजनहरूबाट एउटै कुरा प्रश्न भएको छ माताले माग्नुहुन्न यतिउति डिमान्ड गर्नुहुन्न स्वेच्छाले दिन सक्नेले दिन सक्नुहोस् नभए तपाईँसँग छैन भने पनि फरक पर्दैन तर कयौँ ठाउँमा हाउगुजी के छ भने माताले यति माग्नुहुन्छ उति माग्नुहुन्छ नेपालका सबै ठाउँमा चाहिँ अहिले थुप्रै माताहरू हुनुहुन्छ मैले ढाँट्दिनँ नि क्या ढाँटेर ढाँटिन्छ यस्तो ढाँट्ने कुरा भन्दा पनि सत्य कुरा आजको दिनमा हामीले खुलासा गर्नुपर्छ 79 वर्षको आमाले पक्कै पनि झुटा बोल्नु भएको छैन हामीलाई लाग्छ छातीमा हात राखेर हामी भन्न सक्छौँ आमाको बोलीमा चाहिँ विश्वास हामीले गर्नैपर्छ कुरा सुन्नु बुढाको आगो ताप्नु बुढाको भन्छ नि हो सङ्गीताजी थानकोटबाट यो ठाउँमा आउनुभयो 8 वर्षको छोरी छ उहाँ विगत 3 वर्षदेखि उहाँ काँप्नुहुन्छ जिउ पुरै काँप्छ तर यहाँ आइरहँदाखेरि उहाँको त्यो समस्याको हल भएको छ आहा नेपाल टिभी नमस्कार म हो मिलन विष्ट तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी हामी छौँ यतिखेर भक्तपुर जिल्लाको सूर्यविनायकबाट नजिकै रहेको माता लक्ष्मी माताको पवित्र स्थलमा छौँ उसो त आज स्वस्थानी व्रतको विसर्जन गर्ने दिन पनि हो यानि कि स्वस्थानी व्रत कथाको अन्तिम दिन पनि हो तपाईँहरूले ब्याकग्राउन्डमा भगवान् शिव पार्वतीको
गाथा बोकेको गीत सुन्न भएको छ र भर्खरै पूजा आज सकियो थुप्रै भक्तालुजनहरू चाहिँ आज आउनु भएको छ यो पवित्र स्थलमा माता लक्ष्मीसँग अद्भुत क्षमता छ संसारको अद्भुत क्षमता उहाँसँग छ शरीर काँप्ने शरीरमा सञ्चो नहुने भूतप्रेत या कसैको लामो समयदेखि दाम्पत्य जीवनमा समस्या आएको छ घर बिग्रेको छ या बच्चा जन्मेको छैन भने पनि ती सबै समस्याको एउटै सोल्युसन हो माता लक्ष्मीको तन्त्र मन्त्र र जाप उहाँले बुटिदिनुहुन्छ लामो समयसम्म वैवाहिक सम्बन्धमा बाँधेकाहरूको कसैको बच्चा जन्मेको हुँदैन उहाँहरू यो ठाउँमा आउनुभयो भने उहाँले दिएको जडीबुटी यानि कि माता लक्ष्मीले दिएको जडीबुटीले बच्चा जन्मिएको पनि छ है आज स्वस्थानी व्रतको अन्तिम दिन आज विसर्जन गर्ने दिन भएको हुनाले पनि आज यहाँ धेरै भक्तालुजनहरूको भिडभाड छ खचाखच परिनु भएको छ माता लक्ष्मीको यो धनधान्य र पवित्र स्थलमा आज हामी पनि आएका छौँ भक्तपुर जिल्लाको सूर्यविनायक चोकबाट नजिकै रहेको छ आज हामी थुप्रै कुरा गर्नेछौँ तपाईँहरूमा आज भक्तालुजनसँग कुरा गर्नेछौँ के भएको थियो तपाईँहरूले हाइलाइट्सबाट कति कुरा थाहा पाइसक्नु भएको छ अस्पतालमा सन्चो नभएको रोगहरू पनि यहाँ सन्चो भएको छ है त्यो कुराको पनि आज हामी नालीबेली तपाईँहरूमा पेस गर्नेछौँ दर्शकवृन्द भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला दर्शक महानुभाव तपाईँहरू क्यामेराको फ्रेममा देखिरहनु भएको छ पुरोहितबाट टिकाग्रहण पनि भइरहेको छ आज स्वस्थानी व्रतको अन्तिम दिन पनि हो माता लक्ष्मीको आज हामी पवित्र स्थलमा छौँ हिन्दू नारीहरूले चाहिँ व्रत बस्छन् र आजको दिनमा चाहिँ व्रतको विसर्जन पनि हुने गर्छ हामी सूर्यविनायक चोकबाट नजिक रहेको यो पवित्र स्थलमा छौँ माता लक्ष्मीसँग अद्भुत क्षमता छ तपाईँहरूले चाहिँ कति कुराहरू हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ कुराकानी कस्तो लाग्छ जस्तो लाग्छ आफ्नो मनमा बुझेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ यो सूर्यविनायक चोकबाट नजिकै रहेको छ माता लक्ष्मीको यो पवित्र स्थलमा आउनुभयो भने तपाईँको शरीरमा भएका विभिन्न समस्याहरूको छुटकारा तपाईँले पाउनुहुनेछ शरीर दुख्ने पुरै जिउ दुख्ने काँप्ने झन्झनाउने पोल्ने सबै समस्याको एउटै हल हो माता लक्ष्मीको तन्त्र मन्त्र र चाप र जडीबुटी लामो समयदेखि तपाईँहरूको वैवाहिक सम्बन्धमा खटपट भएको छ या बच्चा जन्मिएको छैन या बच्चा नजन्मिने समस्याले तपाईँ ग्रसित हुनुहुन्छ भने पनि त्यसको एउटै हल हो माता लक्ष्मीको आमा तपाईँ आउनुभयो भने समस्याको हल हुनेछ हामीसँग सयौँको रेकर्डहरू छ तपाईँहरूलाई हामी केही छिनपछि कुरा गर्नेछौँ जो यो पवित्र स्थलमा आएर आफ्नो समस्याको हल भएको र खुसीपूर्वक घर गएका तमाम भक्तालुजनहरू पनि आज आउनुभएको छ सयौँको सङ्ख्यामा हुनुहुन्छ क्यामेराको फ्रेममा तपाईँहरूले देखिरहनु भएको पनि छ र पूजा आजाको क्रम सकिएको छ भने हातमा धागो बाँध्ने काम जारी नै छ आज स्वस्थानी व्रत कथाको अन्तिम दिन पनि हो करिब पनि एक महिनाको व्रत बसेर आजको दिन चाहिँ टुङ्ग्याउनुहुन्छ स्वस्थानी व्रतको आज विसर्जन गर्ने दिन पनि रहेको छ त्यसो भएको हुनाले हामी तपाईँहरूलाई चाहिँ एकैछिनमा कुरा गर्नेछौँ तमाम महिला दिदीबहिनीहरू आज आउनुभएको छ यो ठाउँमा यो पवित्र स्थलमा सूर्यविनायक चोकबाट नजिकै जानुभयो भने तपाईँले चाहिँ माता लक्ष्मीको यो पवित्र स्थललाई तपाईँले पाउनुहुनेछ र तपाईँसँग भएका हरेक समस्याहरूको छुटकारा तपाईँले सजिलै पनि पाउनुहुनेछ नेपालमा सयौँको सङ्ख्यामा महिलाहरू छटपटिन्छन् वैवाहिक सम्बन्धमा खटपट आउँछ र विवाह भइसकेपछि लामो समयसम्म दाम्पत्य जीवनमा चाहिँ समस्या आइरहँदाखेरि बच्चा नजन्मिने समस्याको हल माता लक्ष्मीले गर्दै पनि आउनुभएको छ माता लक्ष्मीसँग अद्भुत क्षमता छ संसारको त्यस्तो अद्भुत क्षमता छ अस्पतालमा सन्चो नभएको रोग पनि यहाँ सन्चो भएको छ तपाईँहरूले चाहिँ एकैछिनपछि यहाँ आउने जति पनि दर्शनार्थीहरू भक्तालुजनहरूसँगको कुराकानी यहाँहरूले चाहिँ हेर्नु नै हुनेछ दर्शकवृन्द तपाईँहरू क्यामेराको फ्रेममा देखिनु भएको छ पुरोहित पूजामा चाहिँ सामेल हुनुभएका पुजारीबाट चाहिँ टिकाकरण सँगसँगै हातमा धागो बाँध्ने काम पनि चलिरहेको छ हामीसँग लगभग 80 वर्षको आमा पनि आज आउनु भएको छ लामो समयदेखि यो ठाउँमा आउने पनि आउँदै पनि गर्नुभएको छ उहाँको समस्या हल पनि भएको छ कुरा गर्नेछौँ यहाँ चाहिँ 4 वर्षको बच्चादेखि लिएर 80 वर्षको सबैजना आउनु भएको छ आजको दिनलाई विशेष दिन पारेर आज स्वस्थानी व्रतको अन्तिम दिन पनि रहेको छ यसै उपलक्ष्यमा चाहिँ माता लक्ष्मी लगायत थुप्रै भक्तालुजनहरूसँग आज हामी कुरा गर्नेछौँ मेरो छेउमा हुनुहुन्छ यसै क्रममा चाहिँ लगभग 80 वर्षको आमा हुनुहुन्छ आमा नजिक आइदिनुहोस् न यसै क्रममा मसँग हुनुहुन्छ 79 वर्षको आमा हुनुहुन्छ आमा लामो समयदेखि माता लक्ष्मीको यो पवित्र स्थलमा पवित्र कुटीमा आउने जाने गर्नुहुन्छ आफ्नो रोग व्याधि सन्चो पार्नको लागि आमालाई स्वागत छ हजुर आमाको शुभ नाम मेरो आरती थापा आरती थापा गुन्डु घर गुन्डु भनेपछि तपाईँ यहाँ आउन थाले कति भयो अहिले मैले 5-6 वर्ष भयो 6 वर्ष भयो है
वहाँ को जे मैं राम देखा मेरे भाई बुहारी लिया रखा छूँ अब मैं चिने को मं बहनी लिया तर सब ठीक भग मैं विश्वास लग अब धर्म में कोई लगेन कोई विश्वास करतेन विश्वास करने राम्रे विश्वास नगर छेन के समस्या थी तुम्हें मसो अरुला चाहिए लियादी तर मैं समस्या चाहिए लड़े को दुखे मैं कई समस्या छेन तर अर मैं कतिजा लियाई भाई साधी नहीं धेरे लिया सब सन्चो विश्वस्त माता लक्ष्मी को क्षमता में विश्वास विश्वास लगता एकदम विश्वास मैं तो वहाँ को मैं ढाट दिन नि क्या ढाटे तो ढाटी 79 वर्ष को आमा पक्कई झुटा बोलने भेजे हमें लग्स छाती में हाथ राखर हमी भन्न सौ आमा को बोली में चाह विश्वास हमी पर्च कुरा सुन बुढ़ा को आगो तपन बुढ़ा को भो धेरै भाई बुहारी बहिनी सबैले ल्याइछु हाम्रो माइतीतिरको चाहिँ हजुरको नजरमा हजुरले देखिरहँदाखेरि 5-6 वर्ष तपाई यहाँ आउँदै गर्दाखेरि चाहिँ कस्तो कस्तो समस्याको हल हुन्छ यो ठाउँमा आएर यहाँ आएपछि त मैले अब विशेष नभएको मान्छे कोही पनि देखिन कस्तो कस्तो समस्याहरु भएको अब कोही बौला आउँछन् कोही अब यस्तो मलाई यस्तो गरे भन्ने आउँछन् कोहीले मलाई छौडा लायो भन्ने आउँछन् कोहीले मलाई भूत लागेछ भन्छन् कोही मलाई भेदे भन्छन् हैन कुट्दै पिट्दै पठाउनु हुन्छ त्यसैगरी कोहीले कुचेली पिट्नु हुन्छ माताले पिट्नु हुन्छ माताले साफ उसको हात दुख्छ अरुको हात दुख्दैन म अघि नै माताले पिटेपछि दुख्दैन पक्का हो पक्का यो गुरु दुख त अघि नै मान्छेकै जीव हो नि हैन मान्छेकै जीव हो नि त्यो बेलामा चाहिँ मातालाई त्यो त्यो देउता आगो बेला अनि त्यो जसको पीडा चलाई भइराख्या हुन्छ उला पीडाको अनुभूत हुँदैन हुँदैन पीडाको अनुभूत हुँदैन हुँदैन बत्ती पनि यति यति मुख हाल्दा पनि चपाइ दिन्छन् के पनि हुँदैन विषय भएपछि त्यस्तो यो भोगिरहनु भएको छ दर्शक महानुभावहरु हामी आजको दिनलाई बेसी दिन किन बनाएका छौं भन्दाखेरि खास गरिकन माता लक्ष्मीसँग अद्भुत क्षमता छ त्यो क्षमता सायद कसैसँग नहोला पनि त्यस्तो अद्भुत क्षमता छ लक्ष्मी मातासँग लक्ष्मी माताले पिट्दा लक्ष्मी माताले चाहिँ आगोको अझ आगोको गुजुल्टो मुखमा राख्दा पनि पोल्दैन पिटाई पिट्दा पनि दुख्दैन भनेपछि पक्कै पनि मातासँग चाहिँ क्षमता अद्भुत नै छ त्यो कुरामा हामी विश्वस्त हुन सक्छौँ विश्वास गर्न लायक कुरा पनि रहेको छ कति कुराहरु आज हामी तपाईलाई चाहिँ क्यामेराको फ्रेममा कैद गर्न गइरहेका पनि छौँ कैद पनि गर्यौँ हामीले आज 79 वर्ष को आमा ये कुछ भाख मैं योग काम में विश्वास लागेको छ धर्म गर्नु पर्छ हामीले धर्म गरे पछि त्यो अनुसारको त्यो अनुसारको आफूलाई फलिफाप छ आमा धेरै बोल्न खोज्नु भयो आज है खुशी हुनुहुन्छ आज खुशी छु आज धेरै खुशी छु सेवा गर्न पाए यसै क्रममा माता लक्ष्मी को यो पवित्र स्थलमा लामो समयदेखि आउँदै गर्नु भएका एकजना भक्तालु जन हामीसँग हुनुहुन्छ यतिखेर यहाँको शुभ नाम यहाँलाई स्वागत छ प्रकाश परियार हस् नमस्ते धन्यवाद मेरो चाहिँ सुर्खेत हो सुर्खेत यहाँ आउनुभयो के थियो भन्दाखेरि मेरो बुढीको समस्या चाहिँ कसैले माता चढ्यो भन्ने कसैले चण्डी देवी चढ्यो कसैले के भन्ने अनेक थरीको कुरा गर्ने त्यसपछि आफै पनि काम्ने आफै रुने रातिमा रातिको टाइममा आफै रुने गर्थ्यो त्यसपछि अहिले त्यो त्यो समस्या एकदमै समाधान भएको छ पहिला पहिला जो यहाँ नआउँदाखेरि चाहिँ हप्ता हप्तामा त्यस्तो भइरहन्थ्यो उसलाई चाहिँ अहिले चाहिँ यहाँ हामी आउन थालेको 5 महिना भइसक्यो 5 महिनामा अहिलेसम्म उसलाई चाहिँ त्यस्तो अहिले एकपटक पनि भएको छैन तपाईँ चाहिँ आफ्नो श्रीमतीको समस्याले गर्दा तपाईँ यहाँसम्म आउनुभयो होइन तपाईँ अस्पताल जानुभयो जानुभयो पहिला म अस्पताल पनि गएँ अब यो अस्पतालमा अब के रहेछ भने अब रोग पत्ता लागेन सर रोग पत्ता नलागिसके पछाडि सबै कुराहरू ठिक भइसके पछाडि अब धामी झाकेका अब मै आफैलाई विश्वास नलाग्ने माताको त्यही गर्दाखेरि उहाँले कन्भिन्स गराइदिनु भयो जस खुसी एकदमै खुसी छ सन्चो भएरै देखाइ उ गर्नुभयो र अहिले म एकदमै खुसी छु सर दर्शक महानुभावहरू सुर्खेतबाट आउनुभयो एकजना भक्तालुजन हामी कहाँ अहिले यतिखेर भर्खरै कुरा गऱ्यौँ हामीले भनेपछि नेपालका सबै जिल्लाबाट यो ठाउँसम्म आउनेको लर्को छ भन्दा फरक पर्दैन विदेशबाट पनि आउनुहुन्छ बुर्नाई हङकङ त्यसै गरी कुवेतबाट मलेसियाबाट सिङ्गापुरबाट दुबईबाट अस्ट्रेलियाबाट र थुप्रै ठाउँबाट उहाँलाई फोन पनि आउने गर्छ माता लक्ष्मीलाई माता लक्ष्मीसँग त्यस्तो अद्भुत क्षमता छ देश विदेशबाट हामीलाई धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ धेरैले कमेन्ट गर्नुहुन्छ माया गर्नुहुन्छ देश विदेशबाट विश्व भूगोलबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ पक्कै पनि यो धर्मस्थलमा आउन सक्नुहुन्छ अस्पताल जाँदा जाँदा हत्तु हैरान भएका तमाम बिरामीका आफन्तजन र बिरामी स्वयं पनि यो ठाउँमा आएर रोग सन्चो पारेर गएका रेकर्डहरू हामीले तपाईँहरूलाई माझ राख्ने प्रयास गरिरहेका छौँ आजको दिनमा माता लक्ष्मीसँग त्यस्तो अद्भुत क्षमता छ
मैले यो कुराको यो कुरा गरिरहँदा तपाईलाई चाहिँ भुखै लाग्यो होला, हाउगुजी लाग्यो होला, पक्कै भने त्यसमा निसन्देह शंका नभन्दा भयो। तपाईले शंका मान्ने ठाउँ कुनै पनि छैन। भर्खरै सुर्खेतबाट यो ठाउँसम्म आउने एकजना भक्तालु जनले भर्खरै भन्नुभयो, मेरो श्रीमतीको समस्या चाहिँ एकदम बेकराल थियो, मैले अस्पतालका हरेक अस्पताल चाहे कहीँ गएर सन्चो भएन, तर माता लक्ष्मीकोमा आएर 5 महिना आइरहँदाखेरि रोग सन्चो भएको छ। भनेपछि हामीले विश्वास कसरी नगर्ने? विश्वास गर्नुपर्छ। यो सारा सृष्टि, यो सारा ब्रह्माण्ड शक्तिमा अडेको छ। त्यो एउटै शक्ति हो, ईश्वरीय शक्ति, दैवी शक्ति। माता लक्ष्मीमा त्यस्तो अद्भुत क्षमता छ। तपाईँहरू पनि यो ठाउँसम्म आउनुभयो, यहाँ लामो समयदेखि बिरामी हुनुहुन्छ, अस्पताल जाँदा जाँदा वाक्क लागेको छ, दिक्क लागेको छ र सन्चो भएको छैन भने यहाँ आउनुभयो भने पक्कै पनि त्यो रोगबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। म यति पनि भन्छु तपाईँहरूलाई चाहिँ, तपाईँ माता लक्ष्मीकोमा आउनुभयो भने रोगबाट सजिलै मुक्त हुनुहुन्छ। हामीसँग तमाम थुप्रै भक्तालुजनहरू हुनुहुन्छ, आज हामी कुरा पनि गर्छौँ। दर्शकवृन्द, मसँग दुईजना हुनुहुन्छ आज यो पवित्र स्थलमा दर्शनार्थी हुनुहुन्छ, दुईजना पवित्र स्थलमा आउनुभएको। तपाईँले क्यामेराको फ्रेममा अघि नै हाइलाइट्समा देखिसक्नु भएको छ, काँपेको पूजा गरिरहँदाखेरि काँप्नुभयो, जिउ काँप्यो, के भएको रहेछ खासमा चाहिँ, यहाँ किन आउनु भएको रहेछ, त्यो बारेमा तपाईँहरूलाई हामी जस्ताको तस्तै पेस गर्न गइरहेका छौँ। यहाँको शुभनाम? मेरो नाम सङ्गीता राई। कहाँ बस्नुहुन्छ सङ्गीताजी? थानकोट। थानकोट बस्नुहुन्छ। यहाँको शुभनाम? मेरो बाबु राई हो। म नुवाकोटबाट आज बिहान सबेर आएर अनि आज यहाँ के अरे श्री स्वस्थानी को अन्तिम दिन भएको हुनाले अनि यहाँ आज आएको आएर यस्तो यस्तो मेरो चाहिँ अब समस्या कुरा गरौँला। के अरे तपाईँलाई स्वागत, दुवैजनालाई स्वागत पनि छ होइन। आज स्वस्थानी व्रतको अन्तिम दिन पनि हो, व्रत विसर्जन गर्ने दिन पनि हो। व्रत बस्नु भएको थियो? व्रत बसेरै आएको। पहिलाको भन्दा चाहिँ अलिक सुधार आएको छ, त्यही भएर यहाँ आएर सन्चो भएको छ। पहिला पनि गरेको थियो तर भएन। कति वर्ष हुनुभयो? 21-22 वर्षको। 22 वर्षको। विवाहित अविवाहित? विवाहित हो। विवाहित हुनुहुन्छ। बच्चा बच्चा के छ? छ, छोरी। छोरी छ उहाँको। छोरी छ, कति वर्ष, कति वर्षको? यहाँ छ, 8 वर्षको छोरी छ। 8 वर्षको छोरी छ सङ्गीताको। सङ्गीताजी थानकोटबाट यो ठाउँमा आउनुभयो, 8 वर्षको छोरी छ उहाँ। विगत 3 वर्षदेखि उहाँ काँप्नुहुन्छ, जिउ पुरै काँप्छ, तर यहाँ आइरहँदाखेरि उहाँको त्यो समस्याको हल भएको छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ र त आज हामी यो ठाउँसम्म छौँ, माता लक्ष्मीको यो पवित्र स्थलमा छौँ। संसारको 201 राष्ट्रहरूमध्येमा 160 राष्ट्रबाट हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। सङ्गीताजीको समस्या हल भयो त्यसो भए? अहिले चाहिँ अलिक सुधार आएको छ भनौँ न। पहिला त अब जतिखेर नि काँप्नुहुन्छ कि या के होइन, कहिले काहीँ भेट्ने हो त्यस्तो जहिले तहिले हुँदैन। अस्ति अब आएको त्यसपछि अलिक ठिक भयो अनि आज बोलाउनु भएको थियो, आज आएको। अहिले चाहिँ आज चाहिँ कामेको, पहिला चाहिँ बुटी लगाएर गएको थियो, कामेको थिएन। तपाईँले पहिला आउँदाखेरि बुटी लगाएर जानुभएको थियो, अहिले आज काँप्नु भयो, समस्या चाहिँ हल भयो, सन्चो भइरहेको छ हजुरलाई? अलिक ठिक भइरहेको। भनेपछि अझै तपाईँहरूले चाहिँ यसमा विश्वस्त मान्नुपर्ने अवस्था पनि छ है। मसँग बाबु राई हुनुहुन्छ। बाबु राईजी, तपाईँको समस्या कहिलेदेखि नै हो खास? हो मेरो चाहिँ यो लगभग भयो 3-4 महिनादेखि। म यहाँभन्दा अगाडि एक पहिलोचोटि आएको थिएँ, त्यहाँ यही आहा खबर उबाट चाहिँ नि मैले नम्बर फेला पारेर अनि पहिलोचोटि आएको। आएपछि यस्तो यस्तो हुँदो रहेछ बाबु, तिमीलाई हो कि होइन भन्दाखेरि माता लक्ष्मीले अनि सबै थाहा पाउनुभयो, मेरो जुन अब शारीरिक समस्याहरू, अब जुन मेरो शरीरमा देख्ने होइन यस्तो, अब मेरो शरीर चाहिँ झमझमाउने जम्म हुने होइन यस्तो चाहिँ भइरहेको थियो। अनि यहाँ आएपछि जोस अहिले अलिक सुधार नै भएको छ। हजुर माताकोमा आउनुभयो, सन्चो भइरहेको छ अहिले, उहाँसँग अद्भुत क्षमता पनि छ मातासँग, संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ। भनिदिनुहोस् खासमा चाहिँ के छ, स्वेच्छाले तपाईँले भेटी चढाउने हो या चाहिँ कहिले पनि अब आफ्नो खुसीले दियो, मन खुसी दियो भने नदिँदा पनि हुन्छ, दियो आफ्नो खुसीले दिने हो, त्यो माग्नुहुन्न उहाँले। यति उति भन्ने डिमान्ड छैन, स्वेच्छाले जति दिए पनि भयो, भेटी बिरामी सन्चो होस् भन्नुहुन्छ। तपाईँलाई के लाग्छ? मेरो पनि त्यही नै हो, अहिले उहाँले भन्नुभएको छ नि होइन, उहाँले मलाई यति चाहियो, यो उति चाहियो, मैले यसरी चाहिँ नि उपचार गरे बापत चाहिँ नि यति चाहियो, यति पैसा भए म गर्छु, यति पैसा नभए म गर्दिनँ भन्नुहुन्न।
उहाँले चाहिँ नि अब दुःखमा परेका व्यक्तिहरूलाई हैन सहयोग गर्नुहुन्छ यही आउनु बसौँ म तपाईहरुलाई चाहिँ नि यसरी उपचार गरेर पठाउँछु भनेर उहाँले चाहिँ नि खुल्लम खुल्ला रूपले चाहिँ नि भन्दिनु हुन्छ दर्शक महानुभावहरु हामी आज एउटा कुरा प्रश्न पार्न के चाहन्छौ भने माता लक्ष्मीकोमा आएका तमाम भक्तालुजनहरुबाट एउटा कुरा प्रश्न भएको छ माताले माग्नु हुन्न यति उति डिमान्ड गर्नु हुन्न स्वेच्छाले दिन सक्नेले दिन सक्नुस् नभए तपाईसँग छैन भने पनि फरक पर्दैन तर कयौं ठाउँमा हाउगुजी के छ भने माताले यति माग्नुहुन्छ उति माग्नुहुन्छ नेपालका सबै ठाउँमा चाहिँ अहिले थुप्रै माताहरू हुनुहुन्छ हामीले लम्कीमा गएर पनि कति कुराहरू तपाईहरुलाई कैलालीको लम्कीबाट पनि कैलालीको सुखरबाट पनि हामीले धेरै ठाउँबाट नेपालका हरेक कुनाकन्द्रबाट थुप्रै माताहरूसँग कुरा गर्ने प्रयास गरेका छौं तर भक्तपुर जिल्लाको सूर्यविनायकमा रहेको यो पवित्र स्थलमा बस्नु हुने माता लक्ष्मीको एउटै कुराबाट म अभिभूत भएको छु माताले यति उति भनेर डिमान्ड गर्नुहुन्न स्वेच्छाले दिँदा पनि भयो छैन भने पनि उहाँले चाहिँ यति उति दिनुपर्छ है भनेर कर गर्नुहुन्न कति राम्रो विचार कति महान विचार कति राम्रो धर्म यही धर्म होइन र मानव धर्मभन्दा ठुलो धर्म अरू के छ होला संसारमा दिन दुखी असहाय गरिबका लागि भने यो पवित्र स्थलमा चौबिसै घन्टा ढोका खुल्ला छ मनको ढोका खुल्ला छ तपाईँ आउनुहोस् आस्था राख्नुहोस् तपाईँको भित्रको समस्या सर्लङ्ग पार्नुहोस् पक्कै पनि तपाईँ खुसी भएर जानुहुनेछ त्यसो भएको हुनाले चाहिँ कसैको हाउगुजीमा कसैको हल्लामा कसैको भकाउमा नलाग्नुहोस् माता लक्ष्मीकोमा आएर एकपटक तपाईँको समस्या तपाईँको रोग सन्चो कहीँ गएर भएको छैन भने आउनु भयो भने समस्याको हल हुनेछ तपाईँ सन्तुष्ट भएर जानुहुनेछ तपाईँ मन प्रसन्न बनाएर जानुहुनेछ